हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको विश्वास नटक मगाउने कोसिसमा रहन्छु। लगभग 22-25 वर्ष भयो म यो सङ्गीत फिल्डमा काम गर्न थालेको, विशेष गरी म म्युजिक भिडियो निर्माणको क्षेत्रमा काम गर्छु। अहिलेको जस्तो अवस्था गीत सङ्गीतमा, अहिलेको जस्तो खडेरी, अहिलेको जस्तो अवस्था आजसम्म हामीले त्यो यो बिचमा महसुस गर्नु परेको थिएन। त्यो अवस्थामा पनि गीत सङ्गीतहरू बनिरहन्छन्, बजारमा गइरहन्छन्। हामीले भोलि के पाउँछौँ, बजारबाट के आउँछ भन्ने ग्यारेन्टी छैन। तैपनि यस्तो अवस्थामा पनि यसरी एकल शब्दमा, एकल सङ्गीतमा यसरी एल्बम विमोचन हुनु गीत सङ्गीत क्षेत्रका लागि एकदमै महत्त्वपूर्ण कुरा हो। यसका लागि हाम्रा सर्जकहरू कृष्णहरू दाई नै भन्न चाहन्छु म सर, र शान्तिराम भाइ, त्यसपछि आजको नायक नायिका तपाईँ भन्न चाहन्छु, चन्द्रकला चन्द्र ज्योतिजी र राम कुमार भाइ र सम्पूर्ण मलाई मैले सेभ गर्दाखेरि राम कुमारै लेखाएको छु कि राजकुमार, त्यसले गर्दा मलाई राम कुमार भन्न मन लाग्छ राजकुमारलाई चाहिँ, र राजकुमार भाइ र सम्पूर्ण आज उपस्थित हुनुभएको पत्रकार भाइहरू बहिनीहरू र आमन्त्रित सबैजनालाई मेरो नमस्कार। र यस एल्बमको कुरा गर्दाखेरि राजकुमार भाइले दिदी एउटा गीत त तुरुन्तै गर्नु पऱ्यो भनेर फोन गरेर हामीले एक दिन मैले उसले म्यासेन्जरमा पठाउँदा त्यो नगएको त्यो अवस्थामा र भोलिपल्ट आएर सुनेर हामीले यो गीत गायौँ र गीत गाउँदाखेरि मलाई गीत हेर्दाखेरि जुन चाहिँ एउटा त्यो लोक फ्लेभर राजकुमार भाइले गाएकोमा जुन चाहिँ लोक फ्लेभरको त्यो आउँछ त्यो सुनेपछि मैले अब कसरी गाउँ होला जस्तो पनि लाग्छ राजकुमार त्यो लोक फ्लेभर, तर गाउँदै गएपछि मेरो आफ्नो फ्लेभर पनि आउँछ अनि त्यो किसिमको मिठास भएर जान्छ। त्यो राजकुमार भाइसँग मैले धेरै काम गरिसकेँ, मगर फिल्मको गीतहरू पनि मैले धेरै गाएकी छु, प्रतिबिम्ब भन्ने फिल्ममा पनि राम्रो राम्रो गीतहरू मैले गाउने मौका पाएकी छु र शब्दमा पनि मलाई एकदम टिपिकल एउटा पानी पानी भर्ने पदेरीमा गीत माया लागेको चोखो माया लागेको र शब्दमा पनि त्यो एक किसिमको टिपिकल गाउँमा एउटा युवतीको वेदना भरिएकोमा त्यसमा सङ्गीत भाइको एकदम मिठो एरेन्जमेन्ट पनि एकदम मिठो, त्यसले गर्दाखेरि हामीले दुई घन्टामा गीत सिद्ध्यायौँ र त्यो गीतलाई मैले आज यो भए तापनि मैले अस्ति मेरो इन्टरभ्यू मैले बजाइदिइसकेँ मलाई गीत मन परेको भएर र त्यसले गर्दाखेरि एकदम म एकदमै धन्यवाद दिन चाहन्छु हृदयबाट यो गीत गाउने मौका दिनुभयो तपाईँहरूले र यो उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सङ्गीता दिदीलाई। हामीले गीतकारका कुरा, गायकका कुरा, गायिकाका कुरा सुनिसकेपछि थोरै सङ्गीतकारका कुरा पनि सुन्नुपर्छ, त्यसैले म सङ्गीतकार राजकुमार बगरज्यूलाई यो एल्बम फेममा काम गर्दै गर्दाखेरि एल्बमका गीतमा सङ्गीत गर्दा गर्दै गर्दाखेरि आफ्नो मनमा लागेका कुरा भनिदिनु हुनका निम्ति म आग्रह गर्छु। विमोचन समारोहका अध्यक्षज्यू, श्रद्धेय गीतका कजनका डाक्टर कृष्णराज सर, अग्रज दाजु दिदी सङ्गीता दिदी, शान्तिराम दाजु अग्रज दाजु, श्रद्धेय दाजु र सम्पूर्ण पत्रकार साथी र मैले मान्नुपर्ने सम्पूर्ण अग्रजहरू, समकालीन साथीहरू, भाइ बहिनीहरू सबै हुनुहुन्छ, गायक गायिकाहरू, कुनै पनि गीत गरेपछि कस्तो बन्छ भन्ने कुरा सिङ्गरमा गायक गायिकामा गएर अड्किन्छ होइन, र यो एल्बममा सबैले गायक गायिकाले अरेन्जरहरूले राम्रो एरेन्ज गरिदिनु भएको छ, उहाँहरूले गाइदिनु भएको छ राम्रो, उहाँहरूप्रति आभार व्यक्त गर्छु। रेकर्डिङको काम त म आफै गरेँ त्यो हिसाबले चाहिँ राम्रै गर्ने कोसिस गरेको छु, अब यहाँहरूले चाहिँ
सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा राखेको छु। एल्बम सुरु गरेको त हामीले लगभग एक वर्ष जति भइसकेको अरे। अगाडि प्रमोद खरेलले गाउनु भएको भन्दा अगाडि हामी निकिता थापाको गीत गऱ्यौँ, त्यसपछि प्रमोद खरेलको पनि अब युट्युबमा म्युजिक भिडियोहरू आइसकेको छ, कृष्ण फिल्मले परिवर्तन गरेको हो। उज्जवल सरप्रति पनि एकदम आभार व्यक्त गर्छौँ। र यो एल्बम चाहिँ सबै खाने गीतहरू राख्ने कोसिस गरेका छौँ। दिदीले सङ्गीता दिदीले भन्नुभयो कि एकदम हतार छ भनेर, यो अलिकति लास्ट लास्टमा हामी हतारै भयौँ, किनभने दिदी सा नेपालको केही कार्यक्रमहरू सहभागी हुन आउँदै हुनुहुन्थ्यो। दिदीलाई मैले शब्द कहिले पठाइदिनँ दिदी भनेको थिएँ, तर दिदी यति बिजी कि दिदी अब कुरै नगरौँ, उहाँले शब्द आइतबार पठाउनु भयो, मैले सोमबार कम्पोज गरेर मङ्गलबार चाहिँ एरेन्जमा दिएँ, त्यसपछि दिदीले बुधबार गाउनु भयो क्यारे, र यो चाहिँ लगभग हामी आइत फेरि अर्को आइतबार चाहिँ यो विमोचनै गऱ्यौँ, एकदमै स्पिडमा काम गऱ्यौँ। जे होस् कहिलेकाहीँ हतारमै काम हुँदा पनि कहिले झुक्किएर हो कि के हो राम्रै बन्दो रहेछ, कभर पनि राम्रै भएछ भन्ने लाग्छ मलाई मेरो आफ्नो अनुभवमा। र यो एल्बममा गीतहरू कस्ता छन् कस्तो गऱ्यौँ हामीले भन्ने कुरा मूल्याङ्कन गरेर यहाँहरूले सल्लाह सुझाव दिनुहोला, यहाँहरूको सल्लाह सुझाव नै हाम्रो लागि पछिको एल्बमहरूको कामहरू गर्दाखेरि मार्गदर्शन हुनेछ। र दिदीले यसमा चाहिँ धेरै भनौँ न अब गाउँघरको शब्दहरूदेखि पानी पँधेरीको कुराहरूदेखि देखि लिएर मिलन बिचकोदेखि लिएर अझै माघे सङ्क्रान्ति गीतसम्म राखेका छौँ हामीले। यो माघे सङ्क्रान्ति गीतमा चाहिँ यो विशेष गरेर हाम्रो मगर कल्चरको गीत हो, माघे सङ्क्रान्ति हामी विशेष रूपमा मनाउँदै आइरहेका छौँ, र यहाँ केही शब्दहरू मगर भाषाका शब्दहरू पनि राखेका छौँ। विभिन्न विश्व सङ्गीतमा हेर्दाखेरि विभिन्न प्रान्तीय भाषाहरू समावेश हुने गर्छन्, हाम्रोमा पनि छ। अघि सरले सोध्दै हुनुहुन्थ्यो यो वाक्स्या नामे भनेको के हो भन्दै हुनुहुन्थ्यो, सम्भवत अब मगर भाषा नजानेहरूलाई गाह्रै हुनसक्छ, र यो चाहिँ एकदमै मगर भाषा हो, र यहाँहरूको माया यहाँहरूको आशीर्वाद यहाँहरूको साथ सधैँ पाइरहनेछौँ भन्ने आशा गर्दछु। र यहाँ सबै यहाँ आउनुभयो एउटा सङ्गीतकारको हिसाबले यहाँहरूलाई आभार व्यक्त गर्छौँ, धन्यवाद व्यक्त गर्दछु, थ्याङ्क यू। अफ्रिकामा ठुलो भोकमरी भइरहेको थियो, त्यहाँ काला जातिलाई सङ्कटमा परिरहेको बेला त्यहाँ हजारौँ मानिसहरू खान नपाएर मरिरहेको बेला अमेरिकामा रहेका सेता जातिका कलाकारहरूले एउटा गीत बनाए, वी आर द चिल्ड्रेन वी आर द वर्ल्ड, जुन गीतका सर्जक थिए माइकल ज्याक्सन, माइकल ओमर्टिन लगायतका एउटा ठुलो स्रष्टाहरूको समूहले दक्षिण अफ्रिकामा भुखमरीमा परेका मानिसहरूलाई सहयोग गर्नका लागि एउटा टिम बनाए, जहाँ चाहिँ अमेरिकाका प्रसिद्ध सेता जातिका मानिसहरू त्यहाँका कलाकारहरूले त्यो गीत सामूहिक रूपमा गाए। त्यो गीत गाइसकेपछि यति धेरै चर्चा मा आयो, सँगसँगै यति धेरै पैसा कमायो त्यो गीतले, करोडौँ मिलियन डलर पैसा कमाइसकेपछि त्यहाँका कलाकारहरूले अफ्रिकाका काला जातिलाई आर्थिक सहयोग गरे। जुन बेला अमेरिकाले रङ्गभेद अथवा काला जातिलाई शोषण गर्ने दमन गर्ने नीति राजनीतिक रूपमा अपनाइरहेको थियो, त्यस्तो बेला त्यहाँका कलाकारहरूले अफ्रिकाका मानिसहरूलाई आर्थिक सहयोग गरे। सङ्गीतले मानिसको मनलाई त्यसरी जोड्यो, त्यसरी इमोसनल रूपमा भावुक बनायो, अफ्रिकाका मानिसहरूले अमेरिकाका कलाकारहरूप्रति झुक्न पर्यो, श्रद्धा गर्नु पर्यो। यसको मतलब यो हो कि सङ्गीतभित्रको त्यो एउटा क्षमता, त्यो शक्ति यस्तो हुन्छ जसले मानिसहरूलाई एकाकार गराउँछन्, एउटै ठाउँमा उभ्याउँछ। आज हामीलाई गुनासो एल्बमले कहाँ कहाँका मानिसहरूलाई आज हामीलाई एकै ठाउँमा यहाँ भेला गराएको छ, कोही पूर्वका मानिस, कोही गोर्खाका हुनुहुन्छ, कोही लमजुङका हुनुहुन्छ, कोही काठमाडौँका, कोही कहाँ कहाँका नेपालका विभिन्न भूगोलका विभिन्न कुना काप्चाका मानिसहरू आज हामी यहाँ भेला भएका छौँ गुनासो एल्बमको विमोचनको सन्दर्भलाई लिएर। हाम्रो मनलाई हाम्रो भावनालाई एकाकार बनाएको छ, एकै ठाउँमा जोडेको छ, गुनासोभित्रका
गीतहरुको माध्यमबाट जसलाई सृजना गर्ने चन्द्रजी हङकङ बस्नु हुँदो रहेछ उहाँ यही एल्बम विमोचन गर्न आउनु भएको छ राजकुमारजी पछिल्लो समयका खतरनाक सङ्गीतकार उहाँको उपस्थिति यति खतरनाक भइदियो कि हामी अलिकति अग्रत पुस्ताहरूलाई भित्तातिर धकेल्दै उहाँले ल्याइरहनु भएको छ यो गुनासो एल्बम हाम्रो लागि त्यति नै चुनौतीपूर्ण छ तर म बधाई दिन चाहन्छु शुभकामना दिन चाहन्छु राजकुमार बगरलाई उहाँले गरेका सङ्गीतले नेपाली सङ्गीतको भण्डारलाई समृद्ध बनाउन मात्रै होइन उहाँको त्यो सृजनशील क्षमताले साँच्चै नै नेपालीपन नेपाली मौलिक सङ्गीतलाई प्रवर्धन गर्नको लागि पनि ठुलो सघाउ पुर्याएको छ राजकुमार बगरको सबै एक एकवटा गीतहरू मैले सुने मलाई थाहा छ यसमा उहाँका सङ्गीतको सृजनशीलताको प्याटर्न लगभग एकै टाइपको छ त्यत्रो भेरिएसन त छैन तर यति मर्मस्पर्शी छ यति प्याथोटिक एङ्गलबाट उहाँले कम्पोजिसन गर्नुभएको छ कि प्रमोद खरेलले गाएको एक नम्बरको गीत एकदम हाई पिचमा छ मानौ त्यो सुफी कलर नै आउँछ तर त्यो गीतमा जुन किसिमको सङ्गीतको सिर्जना छ त्यो निकै नै मर्मस्पर्शी छ त्यसले निकै नै मानिसको मनलाई छुन्छ खास गरेर हाम्रो नेपाल जस्तो एउटा विकासोन्मुख देश र हामी नेपालीहरू जो हरेक हिसाबले पछाडि परिरहेका छौँ हामी बढी इमोसनल छौँ बढी भावात्मक छौँ बढी रागात्मक छौँ यी हामी जस्ता मानिसहरूको लागि राजकुमार बगरले गरेका सङ्गीतहरूले त एकै तालमा मुटो अठाउने गर्छ त्यस्ता सङ्गीत निर्माण गर्ने सर्जक राजकुमार बगर सुरुका दिनहरूमा उनी गीत लेख्थे मैले राम्रो धेरै अगाडिदेखि चिनेको छु राजकुमार बगरलाई तर हामी बिहान चिया पिउने र बेलुका रक्सी खाने साथीको रूपमा चाहिँ हामी छैनौँ तथापि राजकुमार बगरलाई बाटोमा मैले हिँडेको देखेको छु उनले गीत लेखेका ती दिनहरू मैले याद गरेको छु र आजसम्म आइपुग्दाखेरि उनले गरेका सयौँ सङ्गीतहरू मैले सुनेको छु साँच्चै नै नेपाली सङ्गीतको भण्डारमा कालजयी सङ्गीत गरेर कालजय गीतहरू लेख्ने त्यस्ता राम्रा स्रष्टा सर्जक राजकुमार बगरको बारेमा आज मैले गुनासो एल्बमबाट बोल्ने यो अवसर मैले पाइरहँदाखेरि म आफै पनि भाग्यमानी भइरहेको छु राजकुमारजी पक्कै पनि मभन्दा दुई चार वर्ष जुनियर हुनुहुन्छ तर उहाँले गरेका सङ्गीतका ती सिर्जनाहरू ती प्याटर्नहरू जो छन् नेपाली सङ्गीतको क्षेत्रमा गोपाल यञ्जनले गरेका अमर गुरुङले गरेका नातिकाजीले गरेका सङ्गीत सिर्जनाभन्दा कम छैनन् त्यस्तो शक्तिशाली सङ्गीतको सिर्जना गर्ने त्यो क्षमतावान सर्जक राजकुमार बगरलाई आज हामीले उहाँको यो गुनासो एल्बमभित्रका सङ्गीतहरू मार्फतबाट उहाँलाई अरू बढी चिन्ने हामीले अवसर पाउनेछौँ र पक्कै पनि मैले एल्बम सुनिसकेको छु तपाईँहरूले सुन्नुहोला असाध्यै मर्मस्पर्शी सङ्गीत गर्ने सङ्गीतकारको रूपमा मैले उहाँलाई चिनेको छु राजकुमारले सङ्गीत म यो मायाको चिनो ग्रहण गरिदिनु हुनका निम्ति आग्रह गर्छु र मायाको चिनो प्रदान गरिदिनु हुन म प्राज्ञ सङ्गीतकार शान्तिराम राईज्यूलाई हार्दिक आग्रह गर्छु यसै गरी यो एल्बममा आफ्नो सङ्गीत संयोजन गर्नुहुने सङ्गीत संयोजक कमल सम्राटज्यूलाई मायाको चिनो ग्रहणका निम्ति हार्दिक आग्रह गर्छु र मायाको चिनो प्रदान गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि डाक्टर कृष्ण हरि बराजुलाई हार्दिक आग्रह गर्छु गायक युवराज चौलागाईज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नका निम्ति आग्रह गरेँ र मायाको चिनो प्रदान गरिदिनु हुन मैले फेरि कृष्ण हरि सरलाई आग्रह गर्छु त्यसै गरी गायिका निकिता थापालाई पनि मायाको चिनो आग्रह गर्छु गायिका निकिता थापा प्रोग्राममा छु है प्रोग्राममा छु अनमनगर टाइम लाग्छ एकछिन कल गर्छु र यसै गरी म मायाको चिनो ग्रहण गरिदिनु हुन दिदी सङ्गीता दिदीलाई आग्रह गर्छु र प्रदान गर्न कृष्ण हरि बराजुलाई पनि आग्रह गर्छु अब तपाईँ कसलाई गीत सुन्नु पाइयोस्
यो चिनो गायक प्रमोद खरेलको नाउँमा छ तर उहाँ आउनु भएको छैन त्यसैले यो मायाको चिनो हामीसँगै सुरक्षित रहनेछ हामी कुनै कार्यक्रममा भेटेर अथवा उहाँलाई नै पुर्याइदिने प्रयत्न गर्नेछौँ यसै गरी गायक नवराज थापा जेवको नाउँमा छ यो मायाको चिनो हुनुहुन्छ उहाँ पनि हुनुहुन्न उहाँको मायाको चिनो पनि हाम्रै साथमा रहनेछ र अब भने यो मायाको चिनो गीतकार चन्द्रज्योति आलेको नाउँमा छ र यो मायाको चिनो ग्रहण गरिदिनु हुनका निम्ति म दिदीलाई आग्रह गर्छु र कृष्ण हरिबराल सरको हातबाट मायाको चिनो प्रदान अब भने मायाको चिनो सङ्गीतकारलाई सङ्गीतकार राजकुमार बगरको नाउँमा रहेको छ यो मायाको चिनो र सङ्गीतकार पछिल्लो समय सङ्गीतमा लाग्नुभएका राजकुमार दाईलाई अघिल्लो समयदेखि सङ्गीतमा लाग्नुभएका प्राज्ञ सङ्गीतकार शान्तिराम राईको हातबाट मायाको चिनो प्रदान गरिदिनु हुन आग्रह गर्छु अब भने यो मायाको चिनो सङ्गीत कला पत्रकार सङ्घको नाउँमा रहेको छ यो कार्यक्रमलाई संयोजन गरेको छ सङ्गीत कला पत्रकार सङ्घले र यो मायाको चिनो ग्रहण गर्नका निम्ति म सङ्घका सहकोषाध्यक्ष सीताराम बडालज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुन आग्रह गर्छु र यो मायाको चिनो प्रदान गर्न पूर्ण कुमार खुलानी मगरज्यूलाई म हार्दिक आग्रह गर्छु अब यो मायाको चिनो कार्यक्रमका प्रमुख अतिथि डाक्टर कृष्ण हरि बरालको नाउँमा रहेको छु र यो मायाको चिनो प्रदान गरिदिनका निम्ति गीतकार चन्द्रज्योति आलेज्यूलाई आग्रह गर्छु डाक्टर कृष्ण हरि बराललाई यो मायाको चिनो अब भने यो मायाको चिनो सङ्गीत समीक्षक तथा कार्यक्रमका विशिष्ट अतिथि प्राज्ञ शान्तिराम राईज्यूलाई रहेको छु र कृष्ण हरि बराल सरलाई मायाको चिनो प्रदान गरिदिन आग्रह गर्छु अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ हामीले यो सानो भेलामा छोटो समयमा गुनासो राजकुमार बगर र चन्द्रज्योति आलेको गुनासो सार्वजनिक गर्यौँ यो चाहिँ लेखनका हिसाबले आधुनिक गीत व्यवस्थापक गर्नु पर्यो मञ्चमा आसे एकदम चर्चित सङ्गीतकार चर्चित होइन धन्यवाद के भन्ने रूप रङ स्वर सबैले सम्पन्न गायिका सङ्गीतकारी त्यस्तै आज अब एकदमै दल्दो दल्दो सङ्गीतकार अब शान्तिराम्रो त्यत्रो भनिसकेपछि अब यसमा कुनै शङ्कै रहेन म त्यही भनौँ भन्थेँ उहाँले फ्याट त भनिदिइहाल्नु कहिले काहीँ आफूले भन्नुपर्ने कुरा अरूले नै भन्दा अर्कै रमाइलो हुन्छ है अब गीतकार मैले त धेरै राम्रो गीतकारको रूपमा चिनेको राजकुमार बगरलाई उडेर जुन सुन्छु भन्थेँ तर आज पिजडाको चरी भाषा जीवन त्यस्तो गीत अब त्यस्तै गीत थुप्रैले सिङ्गै सङ्ग्रह जुन गीतहरू त्यही राम्रो मैले पाएको थिएँ पहिले अब सङ्गीतकार पनि यस्तै चर्चित र एकदमै लोकप्रिय श्रोताले दर्शकले मन पराउने सङ्गीतकार बन्नुभएको छ यो अर्को खुसीको कुरो हो त्यस्तै अब गीतकार चर्चित सङ्गीतकार बन्नुभएको छ अब गायिका फेरि गीतकार भन्नुभएको छ यो आजको एउटा यो रामझन यो एउटा बेग्लै किसिमको छ चन्द्रज्योतिजी गायिका हुनुहुँदो रहेछ चर्चित गायिका गीतकारको रूपमा उपस्थित हुनुभयो जहाँसम्म आज मलाई यस कार्यक्रमको प्रमुख अतिथि बनाएर बोलाउनु हो व्यवस्थापक जोहरूप्रति आभार प्रकट गर्छु र म हङकङदेखि आएर यहाँ गीत विमोचन गर्दै हुनुहुन्छ चन्द्रजी उहाँहरूले पनि जुन मलाई मौका दिनुभयो राजकुमार दिदी होइन एकदम आभारी छु पहिलो कुरा मैले त्यहाँ गीत पढेँ त्यसपछि सुने गीत पढेँ यसो हेर्दाखेरि गीत अलिक भिन्नै भिन्नै प्रकारको
मैले लेख्ने भन्दा अलिक फरक प्रकारको र धेरैले लेख्ने भन्दा पनि फरक प्रकारको मैले पाएको डाक्टर. मैले सोधेँ के गर्नुहुन्छ उहाँ, अनि उहाँ त लोक गायिका एकदम चर्चित गायिका हुनुहुन्छ. म लोकले उहाँलाई अलिकति भिन्न बनाएको छ गीतकारको रूपमा, मैले त्यो अनुभव गरेको छु. लोकले किन भिन्न गराएको छ, त्यो सरलता छ. लोकमा सरलता हुन्छ, लोकमा मर्म स्पष्टता हुन्छ, लोकको आफ्नो भाषिका हुन्छ. कुनै भाषा छ भने त्यसको पनि प्रभाव हुन्छ, भाषिकाको कुराहरू हुन्छन्. त्यसले गर्दा अनुचार पर्व रीतिरिवाज आफ्नो संस्कृति हुन्छ, त्यो सबै मिसिएर त्यो सबैको फ्युजन भएर यो चन्द्र ज्योति आर्यजीको गीत सिर्जित भएको मैले पाएको छु. एल्बमको नाम गुनासो छ, धेरैचोटि भन्यो, र एउटा गीतलाई छोडेर सबै गीतहरू गुनासोसँग सम्बन्धित छ. एउटा गीत माघे सङ्क्रान्तिको बारेमा छ. हामी सामान्यतया दसैँको बारेमा थुप्रै गीत गाउँछौँ, तिहारमा देउसी भैलोका कुराहरू एकदम धेरै हुन्छन्. माघे सङ्क्रान्तिको बारेमा त्यति धेरै गीत नेपाली सङ्गीतको क्षेत्रमा छैन. र उहाँले त्यो चाडलाई केन्द्रित गराएर, सम्भवतः उहाँहरूको यो विशेष चाड पनि हो, त्यसलाई सम्झिएर त्यो गीतको चाहिँ निर्माण गरेको मैले पाएको छु. र उहाँको गीतमा त्यो लोकको प्रभावको कारण हो. हामी टेक्निकल्ली विवेचना र व्याख्याका सन्दर्भमा लोकल कलर भन्छौँ, स्थानीय रङको प्रयोग भन्छौँ. त्यो आञ्चलिक बन्छ त्यो स्थानीय रङको प्रयोगले कुनै पनि कृतिहरू, र त्यो लोकल कलर यो आञ्चलिक चाहिँ होइन, तर लोकल कलरको प्रयोग चाहिँ म्याक्सिमम चन्द्रजीले गर्नुभएको मैले पाएँ. र धेरै गीतमा गुनासो छ, त्यो गुनासो प्रेमसँगै सम्बन्धित छ. त्यो प्रेम के हो, म कहिलेकाहीँ अलमल अलमल पर्छु है, किन यो प्रेममा बिछोड हुन्छ, बिछोड हुन्छ भने किन मिलन हुन्छ, फेरि यो कसले गराउँछ, किन गराउँछ, के म अलमलमा पर्छु कि यो लेख्न पनि गर्न लाग्दो छ. चन्द्रजी तपाईँ आउनुभयो, हाम फाल्नुभयो है, तपाईँ परे आऊ भन्छन् मिडियामा गएपछि. म जहाँ जान्छु अन्तर्वार्ता दिन, म तपाईँलाई आफैले परे जस्तो लाग्छ, यो के हो, तपाईँ आफै लभ गरेर हिँड्नुहुन्छ कि क्या, यस्तो भन्छ मान्छे. डर मर्नु के भन्नु, भन्नु हो भन्नु कि होइन भन्नु कि अहिले वर्ता सोध्नु थाल्यो राधिकाले. यहाँ पछाडि मलाई मौका परे राधिकाले पनि बाँकी राखेको छैन, मलाई है बाँकी राखेको छैन. अब यो एउटा प्रश्न एकदम अब फेरि आउँछ, चन्द्रजी तपाईँको धेरैजसो के देख्थे मिलाउन, त्यो बिछोड बराबरी भए भए त सोध्ने थिएन होला नि. अब बिछोड नै धेरै भएपछि यो के हो, यो तपाईँलाई नै पर्या हो, कस्तो अप्ठ्यारो है, लेख्दा त अर्कालाई पर्या पनि त लेखिन्छ, अर्काको देखा पनि त लेखिन्छ, अर्काको सुनेको कुरा पनि त लेखिन्छ. त जे होस् यहाँ गुनासाहरू छन्, र त्यो गुनासोमा गाउँघरको चित्र छ, अनि त्यो लोकको प्रभावको कारण त्यो टुक जोड्ने कि एउटा ठ्याक्क ल्याएर यो तर पनि तिम्रो साथ पाउन सकिनँ, तर पनि तिम्रो माया पाउन सकिनँ, यस्तै किसिमको छ यहाँ. आज आफै रुँदैछु, पागल जस्तै हुँदैथ्यो तिम्रै यादले अहिले, यसरी आइराखेको छ. र अलङ्कारहरू त्यो जुन टेक्निक छ शैली शिल्पको यति मजाको छ नि, त्यो छ्याङ्ग बुझिने खालको त्यो मिठो छ. कहीँ कहीँ ठाउँ ठाउँमा मैले यो गीतहरू पढेँ, एकदमै झ्याप्पै कि झ्याप्पै समाउने खालको छ. अब मैले अघि शब्दको त माघे सङ्क्रान्तिकोमा त आफ्नो भाषाकै शब्दहरू राखेको, म यसो हेरेँ बुझिनँ, अनि मैले राजकुमारजीलाई खुसुक्क सोधेको, यहाँ सार्वजनिक गरिदिनु भयो यसले सोधेको भएर यसबारेमा अब मैले के गरेँ है, सोध्नै पर्ने अवस्था छ है. अब यो नराम्रो अप्ठ्यारो कुरो होइन, यो जरुर आउँछ साहित्यमा, स्थानीय रङ जब आउँछ यी शब्दहरू जरुर पर्छन्. र त्यो सबै संस्कृति नबुझिकन चन्द्रजीको गीत बोल्न ठाउँ ठाउँमा अप्ठ्यारो छ भन्ने चाहिँ मलाई लाग्यो पुरै बुझ्नको लागि. अनि खर काटेर मनको घर दुवै मिली छाएको, भोल्यौ तिमीले सँगै बाँच्ने बाचा कसम खाएको, खर काटेका कुराहरू छन्. पहिले कविता आलेजीको अर्को आलेजी उठी खर काटु बसी खर काटु भन्ने गीत थियो कि, खुब हिट थियो बजारमा, कतिपय अहिलेकोलाई थाहा छैन होला. र अहिलेको पुस्तालाई, सहरमा जन्मेको पुस्तालाई, सहरमा हुर्केको पुस्तालाई यहाँबाट धेरै कुरा थाहा छैन. खरले पनि छाउँछन्, खर भने कस्तो हुन्छ त्यो पनि थाहा छैन होला. गाउँघरमा पनि अब सिमेन्टीको टायल बनाएर हाल्न थाले, पक्के घर बनाउन थाले, यो खर त जङ्गल पनि अब
हामी पहिले पहिले पढ्दा नेपालको धन हरियो वन भएर निबन्ध लेख भन्थ्यो सधैँ, अब अहिले त केही पनि छैन, खर हुने पुरै भएन। यो हेर्दा के लाग्छ भने चन्द्रजी एकदमै पछाडि ब्याकतिर अहिले हङकङमा बस्नुहुन्छ, पहिलेको उमेरतिर फर्किनु भएको छ, आफ्नो गाउँघरमा हिँडिरहनु भएको छ, त्यहाँ रमाइरहनु भएको छ। त्यो एउटा के भन्ने न्यास्रो भन्छौँ नि हामी नेपालीमा, आफ्नो गाउँघरको न्यास्रोपनले उहाँलाई समायो। यहाँ डोकाका कुरा छन्, लाउला चोली ढाकाको डोको र नाम्लो बोकाउँला, खैजडी र मादलु तालैमा तालमीलाई ठोकाउँला, स्याख्रो छत्री ढकिया नाम्लो र ठेकी हेराउँला। त्यो धेरैलाई ठेकी पनि थाहा छैन। एकजना बच्चालाई केले दुध दिन्छ भन्दाखेरि मोटरले दिन्छ भनेर क्या सहरमा, अब मोटरले ल्याएर बाँड्छ दुध, गाई बस्तु देखेकै छैन, दुध केले दिन्छ केले दिन्छ यो पनि थाहा छैन। ठिक त्यस्तै यहाँ भएका कुराहरू हामी कति कुरालाई थाहा धेरैलाई थाहा छैन। त्यो गाउँको चित्र छ, खरको चित्र छ, डोकोको चित्र छ, नाम्रो छ, हङकङमा हुन्छ भनेर सोधेँ मैले, हुँदैन भन्नुभयो। तर सम्झनामा छ, आफूले बोकेका कुराहरू यादमा छन्। ठिक त्यही किसिमका कुराहरू, अब यो संस्कृतिका कुराहरू यसभित्र चाहिँ आइरहेको मैले चाहिँ पाएको छु, र त्यो बुझ्नको लागि पनि यो सुन्नु जरुरी छ। र लोकको लयको त्यो स्पर्शको कारण हामी आफ्नै पहिलेको त्यो न्यास्रोपन भुलाउन पुग्छौँ, र राजकुमार बगर त्यो लोकको कलरलाई टक्क समातेर एकदम मिठासपूर्वक बाहिर सङ्गीत गरेर ल्याउने सङ्गीतकार हुनुहुन्छ। त्यस कारण राजकुमार बगरको गीत सुन्दाखेरि लक्ष्मीप्रसाद देवकोटाले एक ठाउँ भने क्या, यहाँ गायकहरू त्यसरी चिरिबिराउँछन् लोक गायकहरू है, न कि चराहरू चिरिबिराएर चिरिबिराउँछन्, न कि उस्तादहरू कसरत गर्छन्, उस्तादहरू कसरत गर्छन् देवकोटाले भने, त चरा चिरिबिराएर चाहिँ हाम्रा लोक गायकहरू चिरिबिराउँछन् गाउँछन्, त्यो सहजता छ, त्यो कसरतमा अर्को छ, त्यसको आफ्नो पन होला, त्यसको राम्रो कुरो होला, त्यो क्लासिकलको जटिलताभित्र पनि केही आनन्द होला। त्यो नरिवल फोर्न गएर खाँदा मिठै हुन्छ, तर खप्प खाने बित्तिकै मिठो, यो लोक जुन सन्दर्भहरू छन् त्यसलाई समातेर त्यो नरम ढङ्गले एकदमै रसिलो ढङ्गले पहाडी त्यो उसमा भिजाएर जुन अभिव्यक्त हुने सङ्गीत हो, मैले अधिकांश सङ्गीत राजकुमारको सुनेपछि त्यो लोकको कलर चाहिँ प्रयोग भएको सुनेको छु। त्यसले गर्दा हामीलाई पनि त्यो ठाउँमा पुर्याउँछ, लोक संस्कृतिर उन्मुख गराउँछ, सुन्दा एकदम रमाइलो एकदम आनन्द आउँछ, हामी आफ्नो परिवेशमा हुर्केको जस्तो फिल हुन्छ त्यो सुन्दाखेरि। र यसको सङ्गीतको बारेमा जुन गीत छ, जुन किसिमको रचना छ, त्यही किसिमको सङ्गीत, त्यही किसिमको धुनको प्रयोग, कहीँ पनि त्यो डिस्को टाइपको राजकुमारले गरेको छैन, डमडम पिउनु हुन्छ नि एउटा, त्यो पनि धेरैलाई मनपर्छ, त्यो पनि नराम्रो होइन होइन, राम्रै हो, तर यसमा त्यो नरमपन छ, त्यो रस छ, तर हाम्रो कलरको हाम्रो संस्कृतिको रस छ, त्यसले गर्दा गीत शब्द सङ्गीतमा पनि राम्रो बनेको छ। अब गायकको कुरा आयो, सङ्गीताजीको के कुरो गर्नु, मैले यति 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 बयान गरेँ एक घन्टा र छोडिदिएँ भने मुख्य कुरो सबै छोड्छ, के कुरो गर्नु। त्यस कारण यस्तो गायक गायिकाहरू यहाँ हुनुहुन्छ, प्रमोद खरेल जो चर्चित हुनुहुन्छ, सङ्गीताजी, अब युवराज चौला गाई हारे हारे है, अब जित्न थाले जस्तो लाग्छ, अब त्यस्तै नवराज थापा, निकिता थापाको आवाजमा छ, निकिताजीको स्वरमा अलिक धेरै गीत यहाँ देखेँ मैले, अब यो सङ्गीतकारले म्याच हुने देखेरै गरेको होला, कसलाई कुन म्याच हुन्छ के हुन्छ है, त्यो होला जस्तो लाग्छ। र सबै नाम नसुनेको गायकहरू यहाँ कोही पनि देखिनुहुन्न, र अत्यन्त चर्चित गायक र अत्यन्त सम्भावना बोकेका गायक गायिकाहरूको यहाँ चाहिँ उपस्थिति छ। त्यो शब्द सङ्गीत स्वर त्यो तिनटैको एउटा भनौँ न त्रिगुणात्मकता, र त्यसपछि यी सबै भएर पनि एरेन्ज बिग्रियो भने गीत सुन्न हुने हुँदैन, अनि त्यो एरेन्जको भाव अनुकूल सङ्गीत अनुकूलको त्यो व्यवस्थापन, यो मैले चाहिँ यो सुन्दाखेरि पाएको छु, निकै राम्रो भएको छ, निकै असल छ। यसले के देखायो भने चन्द्रज्योतिजी धेरै राम्रो गीत लेख्न सक्नुहुन्छ, एकदमै स्पष्ट त्यो